Namaskar, this is Manisha Pal. We are going to visit Champa Devi. So are you guys excited? Oh my god! We are very excited. यो चाहिँ हाम्रो फर्स्ट ब्लगिङ हुनेवाला छ गाइस हैन माया गर्दिनु होला गाइस भयो भने मन पराउनु भयो भने चाहिँ हामी अरु पनि भिडियोहरु बनाउँदै गर्छौं डिफरेन्ट ठाउँको अनि अलिअलि आर्किटेक्चर लाइफ पनि अलरेडी मस्ती लाइफ पनि गाइजहरु राम्रो लाग्यो भने कमेन्ट गर्नु होला कमेन्ट सेक्सनमा लाइक शेयर सब्स्क्राइब गर्दिनु होला और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए तपाईहरुको मायाको हामीलाई खाँचो छ गाइजहरु अब हामी चाहिँ चम्पा देवी टेम्पल तिर लागिसकेका छौं दिस इज मनिषा पाल एन्ड रुपारेक गाइज हाम्रो साथीहरु त्यो बल लाइन भन्दा टुर सुरु भइसकेको छ हामी चाहिँ चम्पा देवी तिर निस्किसकेका छौं यता हेर्न सक्नुहुन्छ आजको एकदम क्लियर मौसम छ हामी हाइकिङ तर्फबाट लागिसकेका छौं बल्कु पुगिसकेका छौं अब हामी चम्पा देवी तिर जाँदै छ हाम्रो साथीहरु त्यहाँ सो यो बल्कु चोक हो हजुरहरुले बल्कु चोकबाट डाइरेक्ट दक्षिणकालीको बस चढेर भन्ज्याङमा झरेर चाहिँ जान सक्नुहुन्छ अन द वे तौदाहा पनि पर्छ यहाँ पनि ज्यादा हुन्छ अनि हाम्रो सिटीबाट अलि टाढा जाँदै हामीहरु ब्यागमा खानेकुरा प्याक भइसक्यो गाइस अब हामी डाँडा कता कता हो यहाँ हिँड्दै जान्छ अब खाना रे भन्ज्याङ यो गाइस यता नै त्यो गुम्बा भएको ठाउँमा झरेर चाहिँ हजुरले यो पर्याङ बुँदै माथि जानुपर्छ गाइस हामीहरु लाग्यौं डेस्टिनीतिर हामी हिँड्दै छौं गाइस बल्ल स्टार्ट अर्को मान्छे फेरि उल्टो उल्टो भएर कक्काबाट छिरेर जानुपर्छ उलाई के गाह्रो छ गाइस यसमा हिँड्दा चाहिँ गाइस एकदमै ध्यान दिनुस् एकदम स्लिपरी हुन्छ यो चिप्ल्यो भने सिधा कहीँ हैन सोच्ने हैन सिधा तल तल जान्छ भने सर्टकट चाहिँ यही हुन्छ हैन त सर्टकटको लागि यही हो नि त सर्टकट बाटो चिप्लेर सिधा तल थाकेको अवस्था छ गाइजहरु हामीहरु एकदम फोटो सेसन चल्दैछ गाइस यहाँ भयो मलाई गात लाइसक्यो सिस्टर तिमी हट पुग्यौं हामी गाइस यता ल सापो हामी पुगिसकेका छौं गन्तव्यतर्फ यता खेलिरहेछन् पप्पीहरु हामीहरु अझ थोरै टाइम बाँकी छ गाइजहरु हामी कहाँ पुग्यौं भन्छ खै के छ त यस्तो मान्छे अब घुम्न आएका छन् हिमालयन भयो सक्यो उहाँहरुको फोटोशुट भइरहेछ गाइजहरु हेर्नुस् उहाँको तालमाल इन्ट्रोडक्सन गरौँ न त हजुरहरुको नाम के हो ए बा यार बिजी गाइस कही नाम भनिदिनुस् त तिमीलाई मुख देखाउ भनेको तपाईको नाम म तपाईकी हँसिली रसिली फनी अनि इन्ट्रेस्टिङ दिव्या अग्रवाल तपाईको नाम के हो स्टिकर वाला मान्छे मेरो नाम के हो मेरो नाम के हो नाम बिर्सक्नु भयो उहाँको नाम सोचिरहेको नाम भन्नु म बिर्सिराके प्रेजेन्टेसन नभन उहाँको नाम के हो रे सञ्जु श्रेष्ठ गाइज मान्छेहरु कति क्रिएटिभ छन् गाइस ट्याग हार्न जसलाई थाहा छ को हो मेरो हिम्मत छैन त्यसरी हिँड्न सो क्युट बस्ने ठाउँ गाइस दा दाइको रेस्टुरेन्ट चाहिँ यहाँ आउँदा हुन्छ बाटोमा पर्छ पानी यसो लगिरहेको छु म मेरो बेबी जल्दै
अघिकै रेस्टुरेन्टको ब्रान्च गाइस, ट्री रेस्टुरेन्ट। यहाँ सानोतिनो पसल छ, आउँदा यहाँ पनि किन्दा हुन्छ। डस्टबिन पनि छ डोकोमा, कसलाई थाहा छ डोको। Here we go. हिँडिरहनुहोस् ल अरे, हुन्छ हामी हिँड्छौँ। हेरिरहँदैछन् ल, जानुहोस्। यो ठाउँ पनि छ गाइस बिचमा, रमणीय ठाउँ। यहाँदेखि भ्याली कम्प्लिटली देखिन्छ। ओ पिकनिक स्पट रहेछ गाइस यो, हेर्नुहोस्। भर्खरै कोही गएको जस्तो छ। यहाँदेखि भ्याली देख्छ। वेट, अलिअलि माथिबाट देख्छ होला है क्लियर। कम्प्लिट नेचरदेखि सिटी एरिया गाइस। थाकेर बसिसके सबै। यो पनि म जस्तै हो, फोटोहोलिक। लामो बाटो छ गाइस जान। सब टुक्कु गर्दै हिँड्दैछन्, सब थाकिसके। यहाँ त कस्तो फोहोर भयो नि, यहाँ कस्तो हाल्नु। बुझ्ले गाइस, एकदमै दिमागमा राख्नुहोस् यसरी। हाम्रो ऊ त्यो डाँडामा जानु छ गाइस, त्यहाँ भर्याङ देखिरहेछ नि, त्यो चढ्नु छ। माथि छ होला मन्दिर। भिडियो ल्याऊ, यस्तो हिँडेको गरेको। नेचुरल हाउस हो गाइस। अब केले कराइरहेको थाहा छैन, तर आवाज यही हो। कस्तो लाउड आवाज आएको हेर्न। यस्तो बाटो टुक टुक टुक, ए देखेन यस्तै मेरो टुक टुक टुक। ठाउँ ठाउँमा भिडियोग्राफी पनि चल्दैछ। जङ्गली फुल के भन्छन् उसलाई गाइसहरू, म चाहिँ आज देखेको यो वाला फुल। यसो पिकनिक स्पट गाइस, कस्तो फोहोर गरेर गएको हुन्। यसरी जथा भापी फोहोर फ्याँक्ने काम नगरौँ गाइस, एक एक गरेर दुई हुन्छ। कसै सफा गर्छ यो, आफै आउने सफा गर्ने। प्लास्टिक ल्याउने, प्लास्टिकमा भरेर लाने, जसरी हामी गर्दैछौँ। अरूलाई दोष दिनुभन्दा पहिले आफै सफा हान्ने। हामी त्यही बाटो हुँदै आएको गाइस। अहिले यहाँदेखि त कस्तो देखिरह। यो कराउनु चाहिँ के हो थाहा भएन मलाई। कसैलाई थाहा छ भने प्लिज कमेन्ट डाउन बिलो। थ्याङ्क यू। सो त मागा जान्छ, मागा जान्छ, लुकिरह होला त्यो। हामी त्यहाँ बसिरहेछौँ, केटी गाइब। त्यहाँ पुग्सक्यो। थाके, यो चाहिँ नेभर इन्डिङ जस्तो लागिरहेछ मलाई त। यतिको पसिना आएछ गाइस। ट्रेकिङमा हिँडेको मजा छ त। पुरा पसिना एकदमै धेरै थाकिसक्यौँ। अरूहरू पनि आउँदैछन्, जाँदैछ। हामी अलिक ढिलो आयो सायद, सबै फर्किरहन्। गाइस मेरो सहारा हेर्नुहोस्। मैले लिएर थिएँ, गर्मीले हालत खराब भइसक्यो, पसिना खाएको यत्तिकै फेरि
यो मेरो +2 को बिछडिएको साथी हो छोडेको साथी हो हैन यो प्लुटो चाहिँ हराकी थियो नाम मात्रै सुनिने गरिन्थ्यो प्लुटो भनेको त एउटा राम्रै मान्छे हैन के भने छु के हो प्लुटो भने के हो मर्करी भेनस अर्थ मार्स जुपिटर याद होइन हैन थाहा छ प्लुटो भने एउटा के प्लुटो त्यही हो अरु के छ हावा यो त्यही हो हराएको मान्छे यसको नाम मात्रै सुनिने गर्छ आज कसरी फेला परेको मेरो दूरबीनबाट यो त अब यसको के भन्नु यो पागल औरत हेर्नुहोस् यसको हालत पङ्खा चोर्छस् मेरो मऱ्यो घरमै टु मच हट अझ पुनः कति टाइम त थाहा छैन हामी कति बजे 11 बजे होइन तिम्रो बाजे 1 बजिसक्यो हामी 11 बजेदेखि हिँड्यो होइन हामी 11 बजेदेखि हिँडेर आऊ गाइस नन स्टप हिँडेको बिहानको हिँडेछौँ अहिले हाम्रो 1 बजेर 11 मिनट भइसक्यो मान्छेहरूको हाम्रो टोलीहरू हिँड्दैछन् अगाडि टुक्क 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 यसले मेरो पङ्खा चोर्यो गाइस चोर हो यो यसबाट बचेर बस्ने गर्नुहोस् सामान यसले हेऱ्यो कि सामान गाइड अझ माथि डाँडा मम्मा थाक्यो यसरी नै बस्छ अनि 2 बज्छ क्या सब थकित छन् गाइस हेरेन म दिनमा 1 घण्टा एक दिनमा 1 घण्टा बिहान मर्निङमा जान्छु तर म यति A few minutes later. नेक्स्ट टाइम आउँछ चम्पादेवी त्यहाँ आउँदिन गाइस क्यामेरामा लक्ष्मी कानको देवी चाहिँ त्यहीँ जान्छु मर्छु म त यार कति टाढा हो हिँड फेरि पुग्नु चाहिँ फर्किनु पनि छ आज गाइसहरू हामी थाकेर तपाईँले हाम्रो अनुहारबाट बोल्ने अवस्था पनि छैन पसिना टिकटिक चुइरह हिँड्नुहोस् परिश्रम त्यो चम्पादेवीको लागि त्यो चम्पादेवी कस्तो चाहिँ रहेछन् एकदम इच्छुक जागिसकेको छ इच्छुक जागिसकेको डेढ सिधै डेढ हामी जान त हाम्रो टोली अगाडि गइसक्यो तिनीहरू चाहिँ नन स्टप हिँडिरहेको छ ए माथि बसेछन् सकिन्न आइजहरू अरू आएर मान्छेहरू पनि पुरा थाकेर अघिसम्म पल्टिरहेको थियो सबै यसको हालत जहाँ पनि त्यस्तै छ एनर्जेटिक मान्छे कहाँ गइसक्यो देख्दा पनि देख्दैन हजुर मेन बाटो छोडेर उटपटाङ बाटोमा जाने हेर्नु भएछ त्यसलाई कहाँ चाहिँ बाटो बिर्सेर गएको कि बाटो थाहा पाएर गएको छ जब्बु गायब भइसक्यो मान्छे रियल बाटो चाहिँ यो हो गाइस अलि भयो नि हावा आइरहेछ सास आइरहेछ यस्तो एनर्जेटिक हजुरबा नि आउनु भएको छ गाइस हामी त यङ नै छौँ हामीले त हिँड्नुपर्छ हावा लाउँदै थाक्दै पुग्न आँट्यौँ गाइस हामीहरू अब थक गए बर्बाद हो गए पुग्यो हामी फाइनल्ली ल सबै त्यहीँबाट ढोक गरौँ आशीर्वाद सेन्टरमा पनि छ धुप पनि छ हेर्नुहोस् मेरो बोली त यस्तै छ अहिले नि नरिसाउनुहोस् पुजारी बा सबै रिसाउनु हामीले उयो गर्दै लान्छ तलबाट दाईहरू दिदीहरू यहाँ भेटिनुहुन्छ है गाइस हेलो भन्नु दाई सबको हालत बेहाल भइसक्यो ठिक छ नि अरूहरूको पनि छ नरिसाउनुहोस् होइन कस्तो दाइ रहेछ भन्दा बुढो बा भने चम्पादेवी गाइस दाइ भनिन् भयो स्ट्रगल गरेर हामी यहाँ पुग्यौँ है अझ मेन ठाउँ त पुग्न बाँकी र दाइ स्टार्ट
धेरै रमाइलो भइसक्यो गाइस यो चाहिँ चम्पादेवी मन्दिर हो। दर्शन गरेर हामी गइसक्यौँ। अब हामी जति प्रोग्राम भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ। यता देखाइदिनुहोस् त। त्यहाँ 30 प्रोग्राम हुँदैछ। यो चाहिँ हाम्रो चम्पादेवी भगवानको स्थान हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बोर्ड छ उता। यता आउनुहोस्, देखाइदिनुहोस्। अनि माथि गर्नुहोस्। कसरी गर्नु? यस्तो गर्नु। यो लोकेसन अब तपाईँहरूले गुगल गर्न सक्नुहुन्छ। ल समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना? हाम्रो साथीहरूमा पुगिसक्यौँ हामी। गाइस हामी गयौँ अब। बाई। गाइस अब हामी जाँदैछौँ। Let's go back to home. ल 30 त्यहाँ स्टार्ट भइसक्यो फेरि। 30 चल्दैछ गाइस। बाई बाई। गाइजहरू हामी जान लागिसकेका छौँ। हाम्रो साथीहरू हुनुहुन्छ यता। यता फोटो सेसन भइरहेको छ मनिषा पालको एज युजुअल। अनि पछि ठाउँ चाहिँ एकदम रमाइलो छ तर अलि हिँड्न अलिक गाह्रो छ। त्यो तपाईँहरूले अब एडजस्ट गर्नु होला गाइजहरू। यस्तो राम्रो छ हेर्नुहोस् त गाइजहरू। यो त थाहै होला पागल भरको पाटनबाट निस्केको साथी। ब्याक क्यामेराबाट सन्जु साथी एकदम उसको खुट्टामा प्रब्लम आइसकेको छ गाइजहरू। अब हामीले अब हाइकिङ त गऱ्यौँ चम्पादेवी। अब चम्पादेवीको हाइकिङ गर्दा चाहिँ अब एकदम स्ट्रगल गर्नु परेको थियो हामीलाई। एकछिन गरौँ न। धेरै हिँड्नु परेको थियो। अनि पछि मात्र यति फोटो खिच्ने भिडियो लिने भन्ने सोचेको थिएँ तर यहाँ हाम्रो एकदम गुरुजी हुँदो रहेछ। मन्साको पनि गुरु हुँदो रहेछ। दिव्या अग्रवाल नि ए नेउपाने हुँदो रहेछ। अलि मिस्टेक भएछ। अनि हाम्रो फोटोग्राफर चाहिँ तब्बु साथी चाहिँ प्लस2को साथीहरू गाइज 3 जना 4 जना। एउटा सन्जु श्रेष्ठ उहाँ चाहिँ हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ दिव्या अग्रवाल। उहाँ चाहिँ के अरे तब्बु खान होइन। उहाँ मनिषा पाल एज युजुअल बाँदर। अघि चढ्दा यही भर्याङ कस्तो गाह्रो भएको थियो गाइस। अहिले चाहिँ आनन्द भइरहेछ। खै तिमीहरूको फिडब्याक आओस् त कस्तो लागिरहेछ यहाँ झर्दा? रमाइलो छ गाइस तर अलिअलि चाहिँ के भन्छ मुटुमा ढुङ्गा राखेर चाहिँ हिँड्नुपर्छ। के भने मैले बिना सेन्सको कुरा हुन्छ यसको चलेको। हेर्नुहोस् यसको मुख पारा। गाइस यो गोरी नै छ है। मेरो फोनको क्वालिटीले काली देखिया। अझ नि मान्छेहरू आइरहेछन् गाइस। फ्लो मान्छेहरूको मिसो यु द भ्यू मोबाइल किन्न पर्यो। एउटा भ्लगरको चाहिँ मोबाइल राम्रो हुनुपर्छ, क्वालिटी राम्रो हुनुपर्छ। क्वालिटी बिना के पहिले हिट हुँदैन त्यसपछि आउँछ। गाइस हामीहरू अब यहाँदेखि देखिँदैन। धेरै तल झरिसक्यौँ। अब फेरि त्यो डाँडा चढ्नुपर्ने छ। रोक्नु ल सी त्यो भर्याङ हुँदै माथि जानुपर्ने छ। यस त्यो डाँडा। अघि त्यो अङ्कलले भन्नुभएको थियो नि 5 केजी घट्छ भनेर। 1 पाउ पनि घट्छ होइन। 100 ग्राम घट्यो नि ठुलै कुरा। गाइस हामी यो डाँडामा चढिसक्यौँ। चढ्दैछौँ अब। इट्स लाइक नेभर एन्डिङ। हेर त्यो बादललाई। हाम्रो यहाँ फोटो सेसन भइरहेछ अब। रमाइलो छ गाइज हाम्रो। अब सकिन लागिसक्यौँ। अब हामी छिटै पुग्छौँ गाइस। यहाँसम्म पुगिसक्यो। यस्तो बाटोमा चाहिँ भर्याङ मात्रै छैन, प्लेन पनि छ।
चढ्दा जति गाह्रो थियो गाइस चढ्दा त्यति रमाइलो छ टुक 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 चिप्लिँदैन गाइस सक्यो आजको भिजिट सक्यो गाइस आज दिन तिनीहरू लाग्यो त्यहाँतिर हामी लाग्यौँ यताबाट जाँदैछौँ हामी चाहिँ हामी अपोजिटमा पऱ्यौँ रूपा पनि गयो गाइस अब म एक्लै बचेँ दुईजना मोज गरेर मोज भाग्य त लेखेरै आयो